जब बुलेट आमा भनेर जब चर्चामा आएपछि चाहिँ मेरो कानले कतिपय ठाउँमा सुनेको छु बुलेट आमा जानुभयो भन्ने सुनेको छु। समाजलाई अलिकति पृथकता दिने पृथक विषय दिने मान्छे परेको भएर म छोरी मान्छेले चलाउँदा कस्तो भन्नेतिर म लाग्दिनँ। छोरा मान्छे र छोरी मान्छेमा केही भेदभाव लाग्दैन मलाई। सँगै पढ्दाखेरि बुलेट आमा नमस्कार भन्नुहुन्छ र कहीँ बुलेट मैले पार्किङ गरेर राखेको ठाउँमा पनि कतै काम विशेष सकेर आउँदाखेरि बुलेट आमालाई पर्खेर बसेछौँ है हामी त फोटो खिच्ने हजुरसँग ल भन्छन् अनि सेल्फीहरू खिच्छन्। धेरै राम्रा राम्रा प्रसङ्गहरू छन्। उहाँबाट के पाठ सिक्न सकिन्छ भन्दाखेरि एउटा विधामा मात्रै नभएर हरेक विधामा चाहिँ नारीहरूले केही गर्न सक्छन्। साहित्य विधामा मात्रै नभएर तपाईँको हरेक एक्टिभिटीमा जुन कुराहरूले मेरो सानीमाले मलाई प्रेरित गर्नुपर्छ त्यसले मलाई जिन्दगीभर त्यही बाटोमा हिँडाउँछ भन्ने मलाई आशा लाग्छ। वुमेन इम्पावरमेन्ट तपाईँको वुमेनहरूलाई चाहिँ इन्थुसियाजिस्ट गरिदिनुहुन्छ मेरो सानीमाले त्यही खुसी लाग्छ। वुमेनहरूले गर्न सक्छौँ हामीले। अब मेरो सानीमाको नि उमेर पनि 61 वर्षको छ भर्खरै। तपाईँको अब तपाईँको इन्टरनेसनल अवार्ड भनेको इट्स अ ग्रेट थिङ होइन। तपाईँको सिजन अफ अवार्ड भनेर दुबईमा आफै गएर ल्याउनु नै त्यो गर्वको कुरै हो। हामी त अब सानैबाट फ्यान अब फ्यानै भनौँ न सानैबाट राइडिङ देखिरहेको स्कोर्पियो देखिरहेको त्यहाँपछि सानीमाले चाहिँ कस्तो हुनुहुन्थ्यो भने म बुलेट चढ्छु भन्नुभयो कसैलाई नथाहा पाएकिन मैदपुलको बाटो एक्लै बुलेट चढेर हिँडिदिनु भयो। म त एकदम सक भयो आइ यहाँ त सानीमा होइन भनेर भन्नुभयो। भरे लड्डु लिएर आएर पो थाहा पाएँ सानीमाले त बुलेट किन्नु भएछ भने एकदम सरप्राइज थियौँ हामी त। अनि त्यहाँपछि बिस्तारै हुनुभयो हामीलाई एकदम प्रेरणा हुयो सानीमा त चढ्नुहुन्छ सबै चढ्नुहुन्छ सानीमा त अब गाडी चढ्नु भयो स्कोर्पियो अनि स्कुटर अनि बाइक सबै चढ्नुहुन्छ। ठुलो गाडी पनि चलाउनुहुन्छ चढ्नुहुन्छ सानीमा सक्नुहुन्छ एकदम सक्नुहुन्छ राइडरै हुनुहुन्छ सानीमा। जनवरी 24 पोखराको बब एमसी भन्ने एउटा ठुलो राइडिङ कार्यक्रम छ त्यसमा मिनिमम 3,350 5,000 राइडरहरू हुन्छन् र इन्टरनेसनल राइडरहरू पनि आउनुहुन्छ बाहिर विभिन्न देशका नि आउनुहुन्छ। त्यसमा चाहिँ मैले भाग लिनै पर्छ। अब म हार्ले डेभिडसन चढ्ने मन छ एकचोटि त्यो चढ्नुहुन्छ चढ्नुपर्छ मैले यहाँहरूको माया यहाँहरूको विश्वासलाई मैले खेर जान दिनु हुँदैन हार्ले डेभिडसन चढेर देखाउनुपर्छ। मेरो साथीहरूले चाहिँ अब अहिले यो बुलेट राइडर मात्र नभएर पहिलेदेखिको राइडर पनि हुनुहुन्छ है। अब त्यो राइडरमा सानीमाको बुकहरू मेरो साथीहरूले तमाम पढेको छन् होइन। अनि हिजो पनि कुरा भएको थियो मेरो साथीहरूसँग अब सानीमासँग फोटो खिचेर राख्दाखेरि चाहिँ उहाँसँग मेरो भेट गराइदिउँ न एकचोटि भन्ने त्यस्तो कुरा गर्नुभएको थियो साथीहरूले चाहिँ टाइम हेरेर चढ्नुपर्छ कहिले बुलेट कहिले स्कर्पियो। कविताको 8-10 कथाको 8-10 उपन्यासको 8-10 यस्तै गरेर 63। तपाईँले साहित्यमा चाहिँ कहिलेदेखि हात हाल्नु भएको थियो साहित्यमा? मैले लेख्न त मैले 7-8 पढ्दादेखि 6-7 पढ्दादेखि स्कुलदेखि नै लेख्थेँ तर पुस्तक प्रकाशन चाहिँ 51 बल्ल गरेँ। तपाईँ बुलेट आमा हुनुभन्दा अगाडि साहित्यकार हुनुहुन्थ्यो होइन? हजुर हो साहित्यकार समाजसेवी हुनुहुन्थ्यो पछिबाट बुलेट आमा हुनुभयो हजुर। अब अहिले फेरि अब स्कर्पियो आमा भन्न मिल्छ कि? अब स्कर्पियो हार्ले आमा भन्नु पाए हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अब हार्ले आमा चढ्न थाल्नु भएपछि पक्कै पनि हुनुहुन्छ होला। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। छिटो सजिलो सस्तो र विश्वासिलो एयर टिकेटिङ र टुर्सका लागि सधैँ सम्झनुहोस् द नेक्स्ट होलिडे ट्राभल्स एन्ड टुर। पुष्प लता आचार्य बुलेट आमालाई हार्दिक स्वागत छ अनलाइन हर्पलमा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिक छ। तपाईँलाई पहिला त पुष्पलता भनेर चिनिन्थ्यो होइन? हजुर। पछिल्लो चरणमा चाहिँ बुलेट आमा भनेर चिन्न थाल्यो है? हजुर। छोरी मान्छेले बुलेट चलाउँदाखेरि अलिकति अप्ठ्यारो महसुस गर्ने समाज हो यो। यहाँले सुरुमा चढ्दा चाहिँ समाजले चाहिँ के भन्थे? समाजलाई अलिकति पृथकता दिने पृथक विषय दिने मान्छे परेको भएर म छोरी मान्छेले चलाउँदा कस्तो भन्नेतिर म लाग्दिनँ।
छोरा मान्छे र छोरी मान्छेमा केही भेदभाव लाग्दैन मलाई, त्यो हुँदा त्यस्तो असहज लागेन मलाई, लाग्दैन। कसैले तपाईँलाई बुलेट चढ्दै गर्दा होइन बटटटटट गरेर आवाज आउँछ बुलेटको छुट्टै खालको, यसरी चढेर कुदाउँदै गर्दाखेरि कसैले केही भनेको उदाहरणहरू छ? छ, धेरै छ। के भन्नुहुन्थ्यो? पहिला सुरुमा त अचम्म मानेर हेर्नुहुन्थ्यो मात्रै होइन, जब बुलेट आमा भनेर जब चर्चामा आएपछि चाहिँ मेरो कानले कतिपय ठाउँमा सुनेको छु बुलेट आमा जानुभयो भन्ने सुनेको छु। र अर्को कुरा, बाइकमा हिँड्दाखेरि जो नजिकै सँगै परिन्छ हाइवेतिर यस्तो रोडमा सँगै पर्दाखेरि बुलेट आमा नमस्कार भन्नुहुन्छ, र कहीँ बुलेट मैले पार्किङ गरेर राखेको ठाउँमा पनि कतै काम विशेष सकेर आउँदाखेरि बुलेट आमालाई पर्खेर बसेछौँ है, हामी त फोटो खिच्ने हजुरसँग ल भन्छन् अनि सेल्फीहरू खिच्छन्। धेरै राम्रा राम्रा प्रसङ्गहरू छन्, एकदम ऊर्जाशील ऊर्जावान। तपाईँले बुलेट चढेर युट्युबहरूमा भाइरल हुनुभयो, सामाजिक सञ्जालहरूमा पनि भाइरल हुनुभयो, त्यस पछाडि त बुलेट आमा उपनामले चर्चित पनि हुनुभयो, सेलिब्रेटी पनि भन्नुभयो होइन? हजुर, सेलिब्रेटी त म पहिलेदेखि साहित्यकार समाजसेवीमा म पहिलेदेखि नै आइरहेको हो यो क्षेत्रमा होइन, मिडिया क्षेत्रमा आइरहेको हो। अहिले चाहिँ प्रसङ्ग मात्रै चेन्ज भयो हो बुलेट भनेर, तर क्षेत्रमा आएको त पहिलेदेखि नै हो। तपाईँले कुन उमेरबाट चाहिँ बुलेट चढ्न सुरु गर्नुभयो? यही उमेर त हो, यही सालदेखि सुरु गरेँ, 61 वर्ष भइरहेको छु, 61 वर्षमै सुरु गरेँ भन्नुपर्छ। बुलेट चढेर कुन कुन प्रतियोगिताहरूमा भाग लिनुभएको छ? प्रतियोगिताहरूमा भन्दा सर्ट राइडिङमा धेरै भाग लिइरहेको छु। सर्ट राइडिङ हुन्छ यो काठमाडौँमा, हामीले कहिले चोबार, कहिले नागदह, कहिले कता यताउता भइरहेको हुन्छ सर्ट राइडिङ, त्यसमा त मैले धेरै भाग लिइरहेको छु। टाढाको भाग लिएको भने त त्यही इन्डियासम्म, दिल्लीसम्म। सर्ट राइडिङ भन्नुभयो होइन? हजुर, यो फर्स्ट सेकेन्ड थर्ड पनि छुट्टिन्थ्यो यहाँनिर? फर्स्ट सेकेन्ड त त्यो अनगिन्ती राइडिङ हुन्छन्, फर्स्ट सेकेन्ड छुट्टिँदैन, त्यो प्रतियोगिता होइन हाम्रो, रेस होइन। हामी चाहिँ कुनै सामाजिक काममा जाँदाखेरि सामाजिक काम गर्नलाई जान्छौँ, जस्तै अब कहाँ कहाँ संस्थाहरूलाई कति के डोनेसन दिन गइन्छ त्यहाँ जाँदाखेरि राइडिङ, हामी बुलेट राइडिङ, धेरै बुलेटहरू कलेक्सन हुन्छन्। तपाईँको कपाल मैले देखिरहेको छु, अलिकति फरक खालको छ कपाल, यो कसरी बनाउनु भयो? यो कसरी बनाएको भने, यो आफ्नै कपाल हो कि यो जोडेको हो? जोडेको। तपाईँ कपाल छोटो छ? छोटै त होइन, ठिकै छ। तपाईँलाई जोड्न मन पर्यो? आफ्नो मनको कुरा हो। तपाईँले बुलेट चढेर एउटा एवार्ड पनि प्राप्त गर्नुभएको छ? हजुर। कहाँ कुन एवार्ड प्राप्त गर्नुभएको? सिजन अफ नेपाल भन्ने एउटा मिडिया छ, त्यो मिडियाले दुबई लगेर दिएको। हामी हेर्न सक्छौँ? अवश्य हेरौँ। यो चाहिँ तपाईँले दुबईबाट जित्नु भएको हो? जितेको भन्दा प्राप्त गरेको। ए, तपाईँलाई दुबईबाटै यता पठाइदिनु भयो? म दुबई नै गएँ। लिन जानुभयो है? खास के कामको लागि उहाँहरूले यो एवार्ड? यो बुलेटकै यो यतिखेर यहाँ लेखेकै छ, हेर्न सक्नुहुन्छ, साहित्यकार तथा बुलेट राइडर भनेर लेखेको छ, बुलेटकै लागि उहाँहरूले दिनुभयो। तपाईँले यो एवार्ड लिन चाहिँ दुबई जानुभयो नि? हजुर। एवार्ड पाउँदै हुनुहुन्छ भनेपछि कति खुसी हुनुभयो? कति खुसी लाग्यो नि, किन भन्दा एउटा नौलो चिज प्राप्त गर्दै थिएँ। अब अरू त मैले ताम्रपत्र, प्रशंसा पत्र, कदर पत्र, सम्मान पत्र त मैले कम्तीमा 85 भन्दा बढी प्राप्त गरेको छु, 85 भन्दा बढी नै प्राप्त गरेको छु। तर यो अन्तर्राष्ट्रिय अवार्ड भनेको यो त मेरो लागि फर्स्ट टाइम थियो, म धेरै नै औधी नै खुसी थिएँ। र सेम हो, एकै ठाउँबाट प्राप्त? हजुर, एउटै हो। अब मैले अझै केही गर्नुपर्छ भन्ने ऊर्जा थपेको छ यो अवार्डले। तपाईँ बुलेट जिम्मेवारी थपेको छ, बुलेट आमा बनिसक्नु भएपछि धेरै फ्यानहरू पनि हुनुहुन्छ तपाईँको होइन? हजुर, धेरै हुनुहुन्छ। फ्यानहरूले चाहिँ तपाईँलाई कस्तो कस्तो प्रतिक्रिया दिने गर्नुहुन्छ? पोजिटिभ प्रतिक्रिया छ, हल्का यता कता कमेन्टहरू त अब त्यस्तै, अब सबै एकनास
हुँदैनन् विवेकशील विवेकमा भर पर्ने कुरा हो कमेन्टवालाहरूको पनि होइन सबै एउटै विवेकको मान्छे हुन्छ भन्ने जरुरी छैन यता कता कता कति त्यस्ता कमेन्टहरू होलान् म कमेन्ट त्यति धेरै ध्यान दिएर त हेर्न भ्याउँदिनँ तर नराम्रा कमेन्टहरूदेखि म हतासिन्न आतिन्न र कमेन्ट हिजो पनि यो बाबुले सुनाउँदै थियो मलाई एउटा कमेन्ट कस्तो नराम्रो के नराम्रो भने मान्छेले जहाज चलाछन् के उडाछन् बुलेट चलाएको के नै ठुलो कुरो हो र भनेर लेखेको छ भन्थ्यो भन्न देऊ न त होइन भनिराखौँ न भन्नुहुन्न त्यतातिर हामी किन जाने हामी त केही गर्ने मान्छे हो केही गर्नेतिर लाइन हामी त्यतातिर ध्यान दिने होइन नि त होइन र तपाईँको जुन बुलेट चढेको फोटोहरू देखेर होइन कुराकानीहरू सुनेर पोखराबाट पनि तपाईँको फेनहरू आउनु भएको छ है आएका छन् बोलाउनु न ल बाबु आऊ त तपाईँको परिचय नमस्ते म महादेव कोइराला कहाँ बस्नुहुन्छ मेरो घर चाहिँ पोखरा रानी पुवा ग्यार बुलेट आमाको काम देख्नुभयो होइन हजुर यहाँलाई कस्तो लाग्छ मलाई एकदम गर्व लाग्छ मेरो अवगतमा म जति उहाँसम्म आबद्ध भएँ जति पनि अब रिलेसन वाइज हिसाबले होइन आफ्नो सिनेमाको हिसाबले पनि त्यो नभइकन पनि एज अ साथीको जस्तो व्यवहार हरेक कुराहरूमा तपाईँको मान्छेको एउटा खुबी हुन्छ होइन जुन चाहिँ हरेक नेपाली नारीमा हुनुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म साहित्य विधामा मात्रै नभएर तपाईँको हरेक एक्टिभिटीमा जुन कुराहरूले मेरो सिनेमाले मलाई प्रेरित गर्नुपर्छ त्यसले मलाई जिन्दगीभर त्यही बाटोमा हिँडाउँछ भन्ने मलाई आश लाग्छ र त्यस्तै गर्ने क्रममा चाहिँ एउटा मात्रै एउटा उहाँबाट के पाठ सिक्न सकिन्छ भन्दाखेरि एउटा विधा मात्रै नभएर हरेक विधामा चाहिँ नारीहरूले केही गर्न सक्छन् उनीहरूलाई चाहिँ उनीहरूको हुन्छ नि तपाईँको पावरहरू गुमाएर राख्नुहुन्न जति पनि गर्न सकिन्छ होइन तपाईँको बुलेट अब तपाईँको यहाँ मात्रै नभएर तपाईँको पोखरा उता अब जहाँ पनि तपाईँको पोखराको जस्तै जटिल ठाउँमा पनि काठमाडौँमा त्यस्तै तनहुँमा उहाँको होइन अब सेवा तपाईँको सामाजिक कामहरूमा एकदम आबद्ध भएको हुनाले मलाई पनि सिनेमाप्रति चाहिँ एकदम गर्व लाग्छ र म पनि भोलि पर्सिका दिनमा आफूले गर्न सक्नेसम्म चाहिँ गर्छु भन्ने चाहिँ मलाई लाग्छ होइन आशा छ जस्तो कि यतिको उमेरमा आएर पनि उहाँले आफ्नो नाम चर्चामा ल्याउनु भयो होइन महिलाहरूले कमै यसरी आफ्नो नामलाई चिनाउन सक्छन् होइन तर उहाँले त यो उमेरमा आएर पनि धेरै ठाउँ संसारभर नेपालीहरूको बिचमा आफ्नो नाम चिनाउनु भएको छ तपाईँलाई कतिको गर्व लाग्छ मलाई एकदमै गर्व लाग्छ सिनेमा जसरी उहाँले पहिलाको दिनहरूमा होइन हरेक कुराहरू स्ट्रगल गर्दै होइन एउटा साहित्य विधामा मात्रै नभएर हरेक कुराहरूमा सामाजिकदेखिबाट लिएर हरेक कुराहरूमा चाहिँ उहाँ आबद्ध हुँदाखेरि एकदमै ठिक एकदम रमाइलो लाग्छ मलाई होइन एकदम गर्व पनि लाग्छ त्यसका साथसाथै हरेक कुराहरूमा मान्छेमा होइन कुनै पनि मान्छेमा एउटा खुबी लुकेको हुन्छ भनेर चाहिँ भर्खरै तपाईँको अब तपाईँको इन्टरनेसनल अवार्ड भनेको इट्स अ ग्रेट थिङ होइन तपाईँको सिजन अफ अवार्ड भनेर दुबईमा आफै गएर ल्याउनु नै त्यो गर्वको कुरै हो चाहे होइन सामान्य मानिसमा तपाईँको तपाईँको बाइक चलाउनु भन्ने कुरा चाहिँ अब त्यही त्यसमा चाहिँ अलिकति कमै होला होइन तर चाहिँ मैले चाहिँ एज अ वुमेन इम्पावरमेन्ट तपाईँको वुमेनहरूलाई चाहिँ इन्डस्ट्रियाजिस्टिक गरिदिनुहुन्छ मेरो सिनेमाले त्यही खुसी लाग्छ वुमेनहरूले गर्न सक्छौँ हामीले अब मेरो सिनेमाको नि उमेर पनि 61 वर्षको छ त्यसमा पनि आबद्ध भएर नि तपाईँको अब यो भनेको अनि सिनेमाको रुचि भनेको तपाईँको नयाँ कुराहरूलाई जान्ने नयाँ कुराहरू गर्ने किन वाइनट वुमेन भन्ने कुरा चाहिँ सोच्नुहुन्छ त्यही भएर नि मलाई खुसी लाग्छ मैले आफ्नो सिनेमा भन्न पाउँदाखेरि महिलाहरूको लागि उदाहरणीय हुन् बुलेट आमा है हजुर एकदम एकदमै सही भन्नुभयो तपाईँले एकदम महिलाहरूले नि केही सिक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई जुन तरिकाको पहिलाहरू हामीसँग अब नर्मल कुराहरूमा पहिलाका विगतका कुराहरू नि मलाई पनि म पनि आबद्ध भएन म एक प्रकारको फ्यानै हो म एज अ रिलेसनको हिसाबले सिनेमा पनि म नि फ्यानै हो तपाईँको किन भन्दाखेरि हरेक कुराहरूमा तपाईँको स्ट्रगलिङ गर्ने चाहिँ उहाँसँग क्यापेसिटी छ साहित्यिक विधामा नभए त हरेक कुराहरूमा तपाईँको तनहुँदेखिबाट लिएर सङ्घ संस्थाहरूमा अलिकति फन्डहरू होइन आफ्नो नाममा कलेजहरूदेखिबाट हरेक कुराहरू उहाँले चाहिँ खोलेर होइन एउटा प्रोत्साहन जस्तै दिनुभएको छ हरेक महिलाले गर्नुपर्छ जस्तो लाग्छ मलाई यो कुराहरू चाहिँ होइन आफूमा लुकेका कमी कमजोरीहरू देखाउनुपर्छ जस्तो लाग्छ मलाई
तपाईँको फ्यानले यस्तो मिठो कुरा गरिदिनु भयो तपाईँको निम्ति, तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो नि, धेरै राम्रो लाग्यो। उनीहरू त चिरपरिचित छन् मेरो ड्राइभिङदेखि, मेरो क्रियाकलापदेखि र मेरो जुन यो एउटा शैली छ त्योबाट उनीहरू अवगत छन् र उनीहरूले यसरी बोल्दा मलाई झन् खुसी लाग्यो। अब फेरि अर्कोजना बोलाउँछु। हजुर, रेखा ल आऊ। हजुर नमस्ते। नमस्ते। हजुरको नाम? मेरो नाम चाहिँ रेखा भूषाल। तपाईँ पनि बुलेट आमाको फ्यान है? फ्यान अनि प्लस नातिनी पनि, नातिनी बुहारी। आमाले यो उमेरमा यसरी संसारभर आफ्नो नाम चिनाइराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? फर्स्ट कुरो चाहिँ अब कोही फ्यामिलीमा, आफ्नो फ्यामिलीमा कोही यति राम्रो काम गरेछ भने होइन, त्यही पनि यो उमेरमा आएर अभियसली नै एकदमै खुसी लाग्छ। अनि रह्यो अब अरू साथीहरूले, अरू मान्छेको मुखबाट आफ्नो सानीमाको कसैले तारिफ गर्दा पनि अब खुसी नै हुने कुरा भयो। आफ्नो यो लेभलमा गएर पनि सानीमाले गर्नुभयो भन्ने एउटा मोटिभेसन आए जस्तो फिल हुन्छ। तपाईँहरू पोखराबाट आउनु भएको है? हजुर। सानीमाको काम देखेर भेट्न मन लागेर आउनु भयो? हजुर। तपाईँलाई फ्यान भन्दा पनि आफन्त भन्न पनि मिल्ने रहेछ है? हजुर, आफन्त पनि पढ्नुहुन्छ अनि एउटा त्यही पुरै फ्यान पनि हो सानीमाको। आफ्नै सानीमाको फ्यान पनि भन्नु? फ्यान पनि हो। तपाईँको साथीभाइहरूले आफ्नो सानीमाले यसरी काम गरिराखेको देख्दाखेरि कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ? मेरो साथीहरूले चाहिँ अब अहिले यो बुलेट राइडर मात्र नभएर पहिलेदेखिको राइटर पनि हुनुहुन्छ है, अब त्यो राइटरमा सानीमाको बुकहरू मेरो साथीहरूले तमाम पढेको छन् होइन। अनि हिजो पनि कुरा भएको थियो मेरो साथीहरूसँग, अब सानीमासँग फोटो खिचेर राख्दाखेरि चाहिँ उहाँसँग मेरो भेट गराइदिउँ न एकचोटि भन्ने त्यस्तो कुरा गर्नुभएको थियो साथीहरूले चाहिँ। अब खुसी लाग्छ, अब आफ्नो साथीहरूले आफ्नो एउटा हुन्छ नि एउटा हाइटसम्म पुगेको मान्छेको आफ्नो नाता भनेर बताउँदाखेरि एकदम गर्व लाग्छ। गर्व लाग्छ है? हजुर। आफ्नो सानी आमाले 61 वर्षको उमेरमा यस्तो राम्रो काम गर्नुभएको छ, एवार्डहरू पनि पाउनु भएको छ है, यहाँले चाहिँ भविष्यमा केही गर्छु भन्ने लागेको छ कि छैन यहाँलाई? मलाई चाहिँ हजुर, मलाई त लागेकै छ। अब सानीमाको यो देखेर एउटा इन्सपायर हुन्छ, जो पनि इन्सपायर हुन्छ, म मात्रै होइन, अब यो एजमा सानीमाले जति गर्नुभएको छ हाम्रो यस्तो अझै छ, टन्नै छ, अब आफ्नो करियर बनाउने पहिला कुरा भयो होइन। अनि एउटा पपुलारिटी चाहिँ अब पछि केही होइन, अब आफ्नो करियर बनाइसकेपछि एउटा पपुलारिटी गर्नु त अब गरिएला केही पनि होइन। अब त्यही हो आश गर्छु, हामीले पनि केही गरौँ, सानीमाले जस्तै एउटा युनिक बनेर देखाऊँ भन्ने आश गर्छु। नाम कमाऊ भन्ने त लाग्छ, नाम कमाऊ भन्ने त लाग्छ। हजुर, बुलेट आमालाई पारिवारिक पनि राम्रो सपोर्ट छ है? छ, राम्रो छ। तपाईँ मेरा यही अब केटाकेटीहरू, आफ्ना केटाकेटीहरू यति खुसी भएर आफ्नै फ्यामिलीभित्र पनि यस्तो फ्यान हुनु भनेको त मेरो लागि ऊर्जाको काम गरेका छन् यिनीहरूले। यिनीहरूलाई मम्मी अब बुढेसकालमा के गरिरहे यस्तो मात्रै एकजनाले मात्रै एउटा शब्द उकाले भने मलाई कति नमिठो लाग्थ्यो होइन, तर यिनीहरू खुसी छन्। यिनीहरूले पनि अब आएका छन्, कहिले बुलेट चलाउन जान्छन्, यिनीहरू पनि यताउता चलाउन खोज्छन्, चलाउँछन्। त्यो गर्दा मलाई पनि खुसी लाग्छ, म जस्तै बुलेट आमा अरू पनि निस्किउन् जस्तो लाग्छ। मैले जस्तै अरूले पनि आँट गरून्, सकिन्छ, आँट गऱ्यो भने किन सकिँदैन थियो र, मैले त आँटै गरेर त हो नि होइन। अनि यिनीहरूले म हरेकलाई भन्छु, तिमीहरू पनि बुलेट किन, अथवा बुलेट चढ अथवा बुलेटै किन्नु पर्दैन, स्कुटर चढ्छौ भने बाइक चढ न, बाइक चढ्छौ भने बुलेट चढ न, अलि माथि माथि लम्किने हो कि हामी तन्कने हो, हामी त्यसैमा सीमित भएर त्यही दायराभित्र खुम्चिएर बस्नु हुँदैन, मेरो मान्यता त्यो हो क्या। यिनीहरूलाई नि हिजो लगे बुलेट, ल पालो पालो चढ त गर भनेर एकदम प्रोत्साहन दिएँ। यिनीहरूले बुहारीले त अलिकति चलाए पनि, छोरोले नि चलायो, अनि यिनीहरूले अलिअलि चलाउँदा मलाई यति खुसी लाग्यो कि आहा, यिनीहरू सधैँ बुलेटमा हिँडिदिएको जस्तो हुन्थ्यो होला। आफू जुन लाइनमा गयो नि त्यो लाइनको माया बढी हुँदो रहेछ है, सबै त्यही लाइनमा आउनु जस्तो लाग्दो रहेछ के। हजुरको अर्को फ्रेन्डलाई बोलाउँ न। ए आऊ त बाबु। हजुरको नाम? मेरो नाम मिलियानिस कोइराला। कहाँ बस्नुहुन्छ? म पोखरा नै बस्छु। पोखरा बस्नुहुन्छ? अनि बुलेट आमाको घरमा आउनु भएको रहेछ आज त? हजुर, अब सानीमा नि पढ्नुभयो हाम्रो त, अनि आउनु जानी भइरहेको छ। बुलेट आमालाई
बुलेट चढेको देखेपछि अझ धेरै उहाँको फ्यानहरू बढेसँगै तपाईँ पनि फ्यान भन्नुभयो? हामी त अब सानैबाट फ्यान, अब फ्यानै भनौँ न, सानैबाट राइडिङ देखिरहेको, स्कोर्पियो देखिरहेको. त्यहाँपछि सानीमा चाहिँ कस्तो हुनुहुन्थ्यो भने म बुलेट चढ्छु भन्नुभयो, कसैलाई नथा पाएकन, मैदपुलको बाटो एक्लै बुलेट चढेर हिँडिदिनु भयो. म त एकदम सक भयो, आइ यहाँ त सानीमा होइन भनेर भन्नुभयो. भरे लड्डु लिएर आएर पो थाहा पाएँ सानीमा त बुलेट किन्नु भएछ भने, एकदम सरप्राइज थियौँ हामी त. अनि त्यहाँपछि बिस्तारै हुनुभयो, हामीलाई एकदम प्रेरणै हुयो सानीमा त. फ्यान उहाँले बुलेट मात्रै चढ्नुहुन्छ कि अरू के साधनहरू चढ्नुहुन्छ? चढ्नुहुन्छ, सबै चढ्नुहुन्छ सर. सानीमा त अब गाडी चलाउनु भयो, स्कोर्पियो अनि स्कुटर अनि बाइक सबै चढ्नुहुन्छ. ठुलो गाडी पनि चलाउनुहुन्छ? चढ्नुहुन्छ सानीमा, सक्नुहुन्छ, एकदम सक्नुहुन्छ, राइडरै हुनुहुन्छ सानीमा. तपाईँलाई चाहिँ सानीमाले अथवा तपाईँको आफ्नो भनौँ न फ्यान बन्नु भएको छ बुलेट आमाको, होइन, उहाँले चाहिँ के चलाइदिए राम्रो लाग्छ? अब आफ्नो मनको कुरा हो. अब उहाँलाई जे चलाउन मन लाग्छ उहाँले त्यही चलाउनुहुन्छ, अब हामीले भनेर त हुँदैन नि त. त्यसैले अब उहाँले जे चलाउनु मन लाग्छ आफ्नो मन खुसी गरेर त अब आफ्नो सन्तुष्ट पाउने हो नि त आफ्नो मनले. त्यसैले उहाँ जे चलाउँछ त्यही खुसी छ हामी. तपाईँलाई बुलेट चढेर बटटटट हिँडेको देख्न पाउँदाखेरि कस्तो लाग्छ? हामी त खुसी लाग्छ. अब हामी पछाडि चढ्दाखेरि नि सानीमाको अरूले आउँछ, सानीमा आफ्नो एउटा इन्सपिरेसन भएर आउनुभएको छ नि त अहिले त मोडर्न वर्ल्डमा. अनि सबैले हेर्छन् सानीमा, हामीलाई पनि गर्व लाग्छ. अब सानीमा चढ्नुहुन्छ, हामी पछाडि चढ्दाखेरि अब फ्यानहरू कति आइराख्छन्, फोटो खिचिराख्छन्, अनि हामीलाई नि ओहो हामी नि सेलिब्रिटीको रिश्तेदार पऱ्यो भन्ने हुन्छ हामीलाई नि. खुसी लागेको छ. हजुर, यहाँले त तपाईँको फ्यानहरूले भनिसक्नुभयो धेरै गाडीहरू चलाउनु हुँदो रहेछ, होइन, स्कर्पियो, बुलेट. पहिला निसान स्टाइल चढ्थेँ. हजुर, 13 वर्ष निसान स्टाइल चढेँ. त्यो अफ रोडको लागि युज गर्थेँ मैले प्रायः. म अफ रोड बढी हिँड्छु जिल्ला जिल्लातिर, ग्रामीण भेग बढी भिजिट गर्छु. त्यसको लागि मैले 4-wheel गाडी नै युज गरे हुन्छु. निसान स्टाइल चढ्थेँ, त्यसमा पनि यिनीहरू चढेकै हुन्, ठाउँ घुमेकै हुन्, र स्कर्पियो सबै गाडीमा घुमिया छन्, त्यही भएर यिनीहरूलाई सबै थाहा छ भन्नुभयो. हजुर, RX त मैले 54 सालमा चढेँ. मैले 16 जिल्ला टुर गरेका थिएँ, अफ रोड पनि हिँडेका थिएँ RX, अनि 4 वर्ष मात्रै चढेर छोडेको हो. अनि अहिले बुलेट त 1 वर्ष नि पुगे होइन. यहाँले अब चाहिँ तत्काल चाहिँ के प्रोग्राममा भाग लिँदै हुनुहुन्छ? अब हामी अब जनवरी 24 पोखराको बब MC भन्ने एउटा ठुलो राइडिङ कार्यक्रम छ. त्यसमा मिनिमम 3,350 5,000 राइडरहरू हुन्छन्, र इन्टरनेसनल राइडरहरू पनि आउनुहुन्छ, बाहिर विभिन्न देशका नि आउनुहुन्छ. त्यसमा चाहिँ मैले भाग लिनै पर्छ. र यस्ता सर्ट राइडिङहरू काठमाडौँ भ्यालीका त हामी हिँडिराख्छौँ. त्यो ठुलो राइडिङ चाहिँ जनवरीमा गर्दैछौँ. त्यो जनवरीमा हुने राइडिङ ठुलो भन्नुभयो है, त्यहाँ चाहिँ के बुलेटहरूको मात्रै हुन्छ? बुलेटकै हुन्छ प्रायः, त बुलेटै हो, यता कता मिसिन सक्छन् अरू बाइकहरू. यहाँलाई अब धेरै सवारीको साधनहरू चढ्नु भएको रहेछ, अब तपाईँलाई अबको सोख चाहिँ के चढ्ने सोख छ? अब म हार्ले डेभिडसन चढ्ने मन छ. एकचोटि त्यो चढ्नुहुन्छ? हजुर, चढ्नुपर्छ. मैले यहाँहरूले यति माया दिनुभएको छ, यति ऊर्जा दिनुभएको छ, यसको जिम्मेवार हुनुपर्छ मैले. यहाँहरूको माया, यहाँहरूको विश्वासलाई मैले खेर जान दिनु हुँदैन. हार्ले डेभिडसन चढेर देखाउनुपर्छ. अब कति समयमा हामीले देख्न सक्छौँ? समय त लाग्छ, त्यो अब 50,000,000 त्यो चिज हो, मैले मेरो औकात छैन, औकातभन्दा माथिको कुरा हो. त्यो औकात मैले अब क्रिएसन गर्दै जानु पऱ्यो नि. यहाँले यतिखेर धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, तपाईँलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, होइन, उहाँहरूलाई अन्त्यमा के भन्नुहुन्छ? उहाँहरूलाई म आभार व्यक्त गर्दछु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. जसले मलाई हेरेर ऊर्जावान बनाइदिनु भएको छ, ऊर्जाशील समयमा ल्याइदिनु भएको छ. मेरा फ्यान, मेरा दर्शकहरू नै, मेरा शुभचिन्तकहरू नै मेरा ऊर्जाका पात्रहरू हुनुहुन्छ. उहाँहरूदेखि म एकदम आभारी छु, उहाँहरूलाई एकदमै नमन गर्न चाहन्छु. टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद.